आगामी माघ एघार गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले मङ्गलबारदेखि आचार संहिता लागू गरेको छ स्वच्छ निष्पक्ष पारदर्शी तथा भयमुक्त वातावरणमा चुनाव गराउन भन्दै सधैँ लागू हुने आचार संहिता नियमित प्रक्रिया नै हो तर पालना नगर्नेलाई कारवाही भएको भने पाइँदैन आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले कारवाही गर्ने चेतावनी र स्पष्टीकरण मात्रै सोध्याएकोमा यो पटक पनि त्यही नै यति नदोरिएला भन्न सकिन्न के छ त आचार संहितामा चौहत्तरतिरबाट उनासीतिरबाट हेर्नुभयो भने अहिलेको हाम्रो पछिल्ला निर्वाचनहरूमा धेरै पालना भएको छ यो त तपाईँ हामी सबैले देखेकै विषय हो नि तर अब यसमा आयोग सन्तुष्ट छैन होइन आचार संहिताको पूर्ण पालना हुनुपर्छ भन्ने नै हो र आचार संहिता भनेको नैतिक बन्धन पनि हो हेर्नुहोस् यो निर्वाचन आयोगले आचार संहिता लगाउँदै हिँड्ने र अरूले उल्लङ्घन गर्दै हिँड्ने विषय होइन सबैले यो रियलाइज गर्ने र यो आचार संहिता मैले पनि पालना गर्नुपर्छ भन्ने विषय हो र आयोग योभन्दा अगाडि आचार संहिता उल्लङ्घन भएका घटनाप्रति गम्भीर रूपमा लिएर यसलाई कारवाहीहरू पनि गरेको छ यहाँहरूकै सञ्चार माध्यमहरूबाट आएको छ कारवाहीहरू गरेको कुराहरू होइन आयोगका अनुसार माघ आठ गते राति बाह्र बजेदेखि अडचालिस घन्टा मौन अवधि सुरु हुनेछ यो अवधिमा कुनै प्रकारका प्रचार प्रसार गर्न पाइने छैन आयोगले निर्वाचन आयोग एन दुई हजार त्रिहत्तर र निर्वाचन आचार संहिता दुई हजार उनासी बमोजिम दस दिनका लागि आचार संहिता लागू गरेको हो राष्ट्रिय सभा चुनावमा निर्वाचित जनप्रतिनिधिहरू मतदाता हुने भएकाले आचार संहिता खासै उल्लङ्घन नहुनेमा आयोग विश्वस्त छ प्रतिनिधि सभाको र स्थानीय तहको निर्वाचन जस्तो यो व्यापक रूपमा आचार संहिता लागू हुँदैन किनभने यसको निर्वाचनको प्रकृति हेर्दाखेरि निर्वाचनको निष्पक्षतामा स्वच्छतामा धेरै ठुलो असर पर्ने खालका गतिविधिहरू हुने देखिँदैनन् र यसको निर्वाचक मण्डलबाट निर्वाचन हुने हुनाले सम्बन्धित प्रदेशका प्रदेशसभा का सदस्य र त्यहाँका कार्यपालिका गाउँपालिकाका मेयर उपमेयर र नगरपालिकाका मेयर उपमेयर र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष यसको भोटर हुने हुनाले त्यत्रो धेरै असर पर्ने पनि देखिन् आचार संहिता जे भए पनि जित्नै पर्ने मानसिकता राजनीतिक दलहरूमा हुनु नौरो कुरा होइन तर राष्ट्रिय सभाको निर्वाचनमा निर्वाचित जनप्रतिनिधि नै मतदाता हुने भएकाले र यसपटक गठबन्धन बलियो भएका कारण पनि आचार संहिता उल्लङ्घन खासै हुने देखिँदैन आचार संहितामा सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नपाउने निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन नपाउने सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न नपाउने उल्लेख गरिएको छ त्यस्तै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित कुनै सामग्री उत्पादन गर्न प्रयोग गर्न बिक्री वितरण वा प्रदर्शन गर्न वा गराउन पाउने छैनन् भने निषेधित समय र स्थानमा अवरोध हुने गरी कुनै किसिमको जुलुस आमसभा कोणसभा बैठक भेला गरी निर्वाचन प्रचार प्रसार, प्रसार, प्रसार गर्न वा गराउन समेत पाइने छैन माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराजगिरीको रिपोर्ट